हामीलाई सेवाई गरिदिनु भयो नि त एकदम एकदम धन्यवाद छ तपाईलाई है ल अहिले चाहिँ म लेनेरिसमा छु यहाँनिर दार्जिलिङ आइपुगिसकेको छु हैन यहाँ पर चाहिँ प्रोग्राम भइरहेछ केटाहरूले चाहिँ प्रोग्राम गरिरहेछ So hello everyone, namaste and isewani स्वागत छ आजको ब्लगमा सो अहिले चाहिँ म यहाँ दार्जिलिङमा आइरहेको छु यहाँनिर चाहिँ हाम्रो दिदी मनिषाको लागि डोनेसन क्याम्प या त सांगीतिक प्रोग्रामहरु भइरहेको छ हो सो यहाँनिर पुरा भइरहेको छु सो हजुरहरूले पनि सहयोग गर्न सक्नुहुन्छ दिदी मनिषालाई एकदमै उहाँको अवस्था गम्भीर भएको कारणले दुईटा किडनी फेल भएको छ सो उहाँलाई चाहिँ हामीले केही सहयोग पुर्याउनको निम्ति हाम्रो हिमालयन सहयोगी हातहरूले चाहिँ यहाँबाट केही सांगीतिक कार्यक्रमहरू चाहिँ गरिरहेको छ यहाँ पर देख्न सक्नुहुन्छ हाम्रो भाइले गीत गाउँदै रहेछ अनि यहाँ चाहिँ हाम्रो एकदम पपुलर भनौँ है हाम्रो कलाकार भाइ हाम्रो सिसी भाइलाई भेटे खुसी लाग्यो हैन सो हाम्रो सिसी भाइलाई पनि स्वागत छ मेरो ब्लगमा तपाईलाई एकदम धेरै धेरै धन्यवाद है धेरै खुसी लाग्यो पहिलादेखि भेट्ने इच्छा थियो आज भेटेर एकदम बातचीत गर्न पाउँदा चाहिँ धेरै भाग्यमानी खाने क्या मैले रमाइलो छ हाम्रो भाइको एकदमै दामी दामी गीतहरु छ सो हजुरले यस ब्लगमा अहिले एकछिनमा हेर्न सक्नुहुन्छ ह्यान्डसम पनि छ हाम्रो बहिनीहरूले हेर्नुहुँदैछ भने चाहिँ नम्बर चाहिँ मुनि छोडिदिन्छु भनेर भन्नु पनि होइन फेरि मार्छ होला हो सो अहिले तपाईँले हाम्रो सिसी भाइको प्रस्तुति हेर्न सक्नुहुन्छ एकदमै रमाइलो तरिकाले चाहिँ आउँदै रहेछ होइन भाइले के भन्न चाहनुहुन्छ आज चाहिँ म है स्पेसली यहाँ दार हुँदो रहेछ होइन उहाँहरूलाई एउटा सहयोग होइन अब बिचरा दिदीको नाम त के भन्दा मनिषा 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 है मनिषा राईदिदी चाहिँ एउटा किडनी पेसेन्ट हुँदो रहेछ होइन दिदीलाई अलिकति अब एउटा आर्थिक सहयोग गर्नु सक्छ तापनि आफ्नो ट्यालेन्टले है उहाँलाई सहयोग गर्नुको लागि है अलिक जाँदैछु होइन म त्यही भन्छु अब मैले धेरै अब प्रोग्रामहरू फेस गरे तापनि होइन अब एउटा मेरो लागि यो पनि एउटा मान्छे हो है मेरो आफ्नो ट्यालेन्टले गर्दा कसैको अब ज्यान बाँच्न सक्छ भने कसैलाई सहयोग गर्छ भने होइन त्यो भन्छु के राख्छ दामी दामी विचार हाम्रो भाइको होइन कलाकार भएपछि चाहिँ यति चाहिँ हुनुपर्छ क्या हरेक मानवता चाहिँ मान्छेमा हुनुपर्छ जस्तो मलाई लाग्छ होइन सो एकदमै दादाहरूले खटिरहेछ हाम्रो इभन हाम्रो भाइ पनि एकदमै बेसी खटिरहेछ हिजो अस्तिदेखि नै खटेको छ ओके यहाँ छ हाम्रो पासङ भाइ पासङ भाइले पनि चिया पिइरहेको छ उहाँ पनि सिङ्गरै हुनुहुन्छ हो मेरो भ्लगमा ल उहाँले पनि भर्खरै गीत गाइसक्यो हो मलाई डर लागेको थियो क्या ऊ चाहिँ के अरे नेपाली बोल्नु जान्दैन होला जस्तो लाग्यो किनभने इङ्ग्लिसमा नै गाउँदै अँ हाम्रो भाइले चाहिँ तातो चिया खाइरहेको छ ब्ल्याक टी ए होइन ब्ल्याक टी होइन धेरै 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 हाम्रो सिसी भाइलाई साँच्चै यस भिडियो मार्फतै भन्न चाहन्छु कि धेरै धेरै नै धन्यवाद हाम्रो पासङ भाइलाई होइन किनभने यस्तो सहयोगी मन भएको मान्छेहरू चाहिँ धेरै कम्ती हुन्छ हैन पैसामा आएको हैन नि त उहाँहरू हो एकदमै यस्तो राम्रो सिङ्गरहरू एकदमै धन्यवाद अब पछि चाहिँ हाम्रो भाइको प्रस्तुति हेर्न सक्नुहुन्छ है त लै लै भाइ त खोल्नुस् पुरा जस्तो छ अनि इंग्लिश हान्दियो कि मलाई डर लागिरहेको थियो बात हुन्छ हुँदैन जस्ट जोक हैन हाम्रो मनिषा दिदीलाई बचाउनको निम्ति हामी लागि परिरहेको छौं जमरको कसिरहेको छौं सो हजुरहरूले पनि उहाँलाई सहयोग गर्न सक्नुहुन्छ डिस्क्रिप्सनमा तपाईले उहाँको डिटेल्स पाउन सक्नुहुन्छ र उहाँलाई सहयोग गर्न सक्नुहुन्छ भन्दै दादालाई जाडो भरे हो उयो मकै के अरे पोले मकै खानु छ दादो हुन्छ बेसिर भाइ चाहिँ अस्ति लास्ट इयर है भाइ हजुर लास्ट इयर हाम्रो यो दार्जिलिङमा जुन म्युजिकल प्रोग्राम हैन एउटा कम्पिटिसन हुन्छ भनौं न स्वर श्री भन्ने एउटा कम्पिटिसन हुन्छ सो त्यसमा पनि फाइनलिस्ट हुनुहुन्छ हाम्रो भाइ चाहिँ धेरै गर्व लाग्छ हाम्रो क्षेत्रीय कलाकारहरू यसरी अगाडि बढ्दाखेरि मलाई पनि खुसी लाग्छ हैन उहाँलाई फाइनान्शियल सपोर्ट गर्न नसके पनि मेरो च्यानल थ्रु चाहिँ उहाँलाई मैले देखाइरहेको छु र हजुरले त चिनिसक्नु भएको छ उहाँलाई हेर्दा हैन भाइलाई मैले यहाँ तल सिलगढीमा पनि कुन चाहिँ कम्पिटिसनमा हैन यहाँ चाहिँ हाम्रो एउटा विन्टर म्युजिक फेस्टिभल कि त्यो चाहिँ डुवर्स सिलगढी अन्त सिक्किम हो त्यहाँबाट हाम्रो यो दार्जिलिङको कम्पिटिसन हुन्छ त्यसको चाहिँ मोस्ट सेमिफाइनलिस्ट थिए सेमिफाइनल सिलगढीमा पनि सेमिफाइनलसम्म चाहिँ पुग्नु सफल बनेको थियो अब कारणवश है के भयो होला त्यस्तै हुन्छ मान्छेले कति कमी कमजोरीले गर्दैन हैन त्यसो हुन सक्छ र मलाई चाहिँ एकदमै मन परेको छ हाम्रो भाइको हैन एउटा गाउने तरिका हैन एउटा सिंगिङ अब क्षेत्रमा लागेको छ भाइलाई धेरै धेरै शुभकामना पनि दिन्छु आउने दिनहरुमा हैन अझै उन्नति प्रगति हुँदै गयोस् अनि जतिले पनि हेरिरहनु भएको छ हाम्रो भाइको भिडियोहरु आउँछ भने चाहिँ तपाईले ड्याङ लाइक हाल्दिनु के लाइक शेयर सपोर्ट चाहिँ एकदमै खाँचो छ हाम्रो क्षेत्रीय कलाकारहरुलाई त्यसैले सपोर्ट चाहिँ गर्दिनु होला हैन हाम्रो दादाको च्यानललाई पनि हल्का त सबैजनाले लाइक एन्ड सब्स्क्राइब चाहिँ गरिदिनुहोस् होला है एकदमै गरिदिनु होला शेयर पनि गरिदिनुहोस् होला हैन एकदमै गरिदिनु होला हाम्रो सिमी भाइ ठुलो मान्छेले भनेको छ हो एकदम सिंगरले भनेको छ फेरि उता डर लाग्दो पनि छ हैन गरेन भने चाहिँ जस जोक गरेको हैन सो एकदमै खुसी लाग्यो र भाइको सायद हजुरहरुले लाभदा सायद म खुसी टङ्गुबाट हेर्नुहुन्छ त्यो त सायद पनि हाम्रो भाइले चाहिँ धेरैवटा प्रोग्रामहरु चाहिँ अटेन्ड गरिसकेको है खुसी मेला धेरै प्रोग्राम गरेको छ सायद तपाईहरुले मैले भनिहाले उहाँको अनुहारलाई नचिन्ने मान्छे थोरै नै होला हैन सो यस भिडियोलाई अन्तसम्म हेर्नु होला लाइटले चाहिँ धोका दियो हो हाम्रो सिसिस भाइको गीत चाहिँ सुन्नु पाउँछ जस्तो लागेको छैन अति नै मिठो प्रस्तुति हाम्रो शिशिर भाइको अब चाहिँ हामी अन्तिममा छौँ र आज हाम्रो लास्ट डे हो दार्जिलिङमा सम्पूर्णलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ अब चाहिँ हामी सकेको हाम्रो एउटा तपाईले पनि एउटा हामीलाई सेवाई गरिदिनु भयो नि त एकदम एकदम धन्यवाद छ तपाईलाई है हाम्रो दादाले बत्ती दिनुभएको थियो हैन उहाँलाई धेरै धेरै धन्यवाद हामीले दिइरहेछौँ हाम्रो अर्गनाइजर टिम हिमालयन सहयोगी हातहरुबाट आज हाम्रो यहाँनिर अन्तिम हो सो हाम्रो यहाँ दादाको बुक स्टोर सो यो चाहिँ बाहिर शिशिर भाइको लास्ट भिडियो हाम्रो यहाँ नानीहरु डोनेसन गरिरहेको छ हाम्रो मोडिसन आइदिने